पहिला हेरौँ कार्डिनल नम्बरको बारेमा हेरौँ। कार्डिनल नम्बर भनेको के हो त? नम्बर अफ डिफरेंट elements of a set A is called cardinal number of the set A, written as n bracket A or O bracket A or hash bracket A। कार्डिनल नम्बर भनेको कुनै पनि सेटका कतिवटा मेम्बर्सहरू छन्, डिफरेन्ट मेम्बर्सहरूको नम्बरलाई, डिफरेन्ट मेम्बर्सहरूको संख्यालाई कार्डिनल नम्बर भनिन्छ। अब कुनै सेट ए छ, यो सेटको कार्डिनल नम्बरलाई कसरी लेख्ने त जेनरली हामी यसरी लेख्छौँ, n ब्राकेट ए अथवा ओ ब्राकेट ए। यसले पनि त्यही जनाउँछ, कार्डिनल नम्बर अफ ए, अथवा यस्तो सिम्बल हैश ब्राकेट ए। दिज आर द नोटेशन्स अफ कार्डिनल नम्बर। कुनै कुनै बुकमा यसरी पनि लेखेको हुन्छ, यो ओ ब्राकेट ए। इक्जाम्पल, मानव कुनै सेट ए छ, इक्जाम्पल 1 ए बी सी डी ई। ल यो सेटको कार्डिनल नम्बर कति हुन्छ त? 1 2 3 4 5। देयर आर 5 एलिमेंट्स, सो 5 इज द कार्डिनल नम्बर अफ ए। एग्जाम्पल नंबर 2, सपोज सेट ए इज गिवन एज 1, 2, 3, 4, 1, 4, then what is the cardinal number of this set A? अब यो सेट को कार्डिनल नम्बर कति हुन्छ? कसैलाई थाहा छ भने च्याट बक्समा एन्सर भन। यो सेट को कार्डिनल नम्बर कति हुन्छ? थाहा छ भने च्याट बक्समा एन्सर भन। 4 4 4। यसको कार्डिनल नम्बर कति हुन्छ? 4। तर हेर्दाखेरि कतिवटा एलिमेन्ट छ? 1 2 3 4 5 6 हैन। तर 1 के छ? रिपिटेड छ। 4 के छ? रिपिटेड छ। 1 दुई पटक आएको छ, 4 एक दुई पटक आएको छ। तर कार्डिनल नम्बर लिँदाखेरि नि एक पटक मात्रै काउन्ट गर्ने हो। डेफिनेसनमा के भनेको छ? डिफरेन्ट एलिमेन्ट्स, नम्बर अफ डिफरेन्ट एलिमेन्ट्स। हामीले फरक फरक मेम्बरहरूको संख्या मात्रै हेर्ने हो। त यो 1 र यो 1 त सेम छ, त्यसैले एकचोटि मात्रै हामीले के गर्छौँ त? काउन्ट गर्छौँ। अथवा तिमीलाई थाहा होला, यो जुन सेट छ नि, यो सेटलाई हामीले यसरी पनि लेख्न सक्छौँ, 1, 2, 3, 4। यो 1 लाई जति पटक रिपिट गरिएको होस्, एउटै 1 बुझ्ने हो है। So this set is written as this set. Now we count. There are 4 elements, 1 2 3 4. So cardinal number is 4. Cardinal number सँग रिलेटेड फर्मुला पढ्नु पर्ने हुन्छ, जुनसँग रिलेटेड क्वेशन एक्जाममा आएको हुन्छ। एउटा सिम्पल फर्मुला पढ्नु छ, नम्बर अफ एलिमेन्ट्स इन ए युनियन बी। सबजनालाई थाहा छ, नम्बर अफ एलिमेन्ट्स इन ए प्लस नम्बर अफ एलिमेन्ट्स इन बी माइनस नम्बर अफ एलिमेंट्स इन ए इंटरसेक्शन बी। सबलाई थाहा छ है। ए युनियन बी मा भएका मेम्बर्सहरूको संख्या कति हुन्छ? नम्बर अफ एलिमेंट्स इन ए प्लस नम्बर अफ एलिमेंट्स इन बी माइनस नम्बर अफ एलिमेंट्स इन ए इंटरसेक्शन बी। यो ए छ, यो बी छ, त यो पार्टमा आउँछ के त? एन ए। अनि यो पार्टमा के आउँछ? एन बी। अनि यो पार्टमा के आउँछ? एन ए इंटरसेक्शन बी है। सबजनालाई थाहा छ है यो कुराहरू। यो पार्ट के हो त? यो पार्टमा जुन मेम्बरहरू हुन्छन् त्यो हो नम्बर अफ एलिमेंट्स इन ए
अनि यो पार्टमा जुन मेम्बरहरू हुन्छन् त्यो नम्बर अफ इलिमेन्ट्स इन बी र यो पार्टमा जुन मेम्बरहरू हुन्छन् त्यसको संख्या हो n a इन्टरसेक्सन b र सबैमा यो जति पनि छ a युनियन b यो पुरै सबै भनेको के हो त नम्बर अफ इलिमेन्ट्स इन a युनियन b खैर यो सिम्पल कुराहरू छ अनि if a and b are disjoints यदि सेट a र सेट b disjoint छ if a and b are disjoint then what is the number of elements in a union b यदि a र b disjoint छ त यसको भ्यालु कति भयो 0 भयो कि भएन मतलब a र b सँग केही पनि कमन मेम्बर छैन जब a र b मा केही पनि कमन छैन त यो वाला पार्ट कति हुन्छ 0 हुन्छ देयर इज नो कमन मेम्बर त यो 0 भएपछि के भइहाल्छ नम्बर अफ इलिमेन्ट्स इन a युनियन b भनेको नम्बर अफ इलिमेन्ट्स इन a प्लस नम्बर अफ इलिमेन्ट्स इन b त डिजोइन्ट भएको बेला सिम्पल यही हुन्छ ओके फर्मुला नम्बर यो 1 मा लेखौं यसरी अनि 2 नम्बरमा आऊ तिमीलाई यो कुरा थाहा होला नम्बर अफ इलिमेन्ट्स इन a युनियन b is maximum when number of elements in a intersection b is minimum and vice versa यो एउटा इम्पोर्टेन्ट नोट छ युनियन का मेम्बर्सहरु युनियन मा धेरै मेम्बर्सहरु पढ्नको लागि इन्टरसेक्सन मा थोरै मेम्बर हुनुपर्छ यसलाई यसरी बुझ ए युनियन बी ठूलो हुनको लागि तिनीहरुको इन्टरसेक्सन सानो हुनुपर्छ एन्ड भाइस वर्सा भनेको यदि इन्टरसेक्सन ठूलो भयो भने युनियन सानो भइहाल्छ युनियन बढायो भने इन्टरसेक्सन कम हुन्छ घट्छ र इन्टरसेक्सन बढायो भने युनियन घट्छ ठीक छ यो कुरा बुझेको होला है त्यसैले हामीले यदि हामीले मानौ यो अनुसार हामीले एउटा फर्मुला लेख्न सक्छौं नम्बर अफ एलिमेन्ट्स इन ए युनियन बी यो म्याक्सिमम हुनको लागि यसको भ्यालु म्याक्सिमम हुनको लागि के हुन्छ नम्बर अफ एलिमेन्ट्स इन ए प्लस नम्बर अफ एलिमेन्ट्स इन बी माइनस नम्बर अफ एलिमेन्ट्स इन ए इन्टरसेक्सन बी अनि यो हुनु पर्यो मिनिमम है यसको म्याक्सिमम भ्यालु निकाल्नु छ भने यतातिर के राख्नु पर्यो मिनिमम राख्नु पर्यो र यदि यतातिरको मिनिमम भ्यालु निकाल्नु छ भने यतातिरको मिनिमम भ्यालु निकाल्नु छ भने अर्कोतिर के राख्नु पर्यो म्याक्सिमम राख्नु पर्यो नम्बर अफ एलिमेन्ट्स इन ए इन्टरसेक्सन बी अनि यो के हुनु पर्यो म्याक्सिमम म्याक्स भनेको के त म्याक्सिमम ठीक छ ओके अर्को एउटा इम्पोर्टेन्ट नोट हेरौ 3 नम्बरमा तिमीहरु भन के रे है मेरो क्वेशन सुन एकचोटी ध्यान देऊ यहाँ क्वेशन के छ ए युनियन बी will be maximum आफै सोच एकछिन दुईटा सेट को युनियन कतिखेर म्याक्सिमम हुन्छ if what if a intersection b is equal to phi that is a and b are disjoints भन दुईटा सेट को युनियन मा धेरै मेम्बर्सहरु पढ्न सक्छन् जब तिनीहरुको इन्टरसेक्सन के हुनु पर्यो फाइ हुनु पर्यो खाली हुनु पर्यो
यानी ए र बी के हुनु पर्यो त डिजोइन्ट हुनु पर्यो। एउटा यो पोइन्ट भयो। मैले इक्जाम्पलबाट बुझाउँछु, सुन एकछिन। 4 नम्बरमा A intersection B will be maximum. A intersection B will be maximum if A is subset of B or B is subset of A. एउटा इम्पोर्टेन्ट कुरा छ, इन्टरसेक्सन म्याक्सिमम हुनको लागि दुईटा मध्ये एउटा सेट अर्कोको सबसेट हुनु पर्यो। ए र बी मध्ये एउटा के हुनु पर्यो, अर्कोको सबसेट हुनु पर्यो। त्यतिखेर के हुन्छ त इन्टरसेक्सन म्याक्सिमम हुन्छ। यसलाई इक्जाम्पलमा बुझाउनको लागि सबजना ध्यान लिएर म एउटा इक्जाम्पल दिँदैछु अनि क्लियर भइहाल्छ। फर्स्ट इक्जाम्पल, ल मानौ सेट ए भित्र के छन् त ए बी सी डी सपोज, अनि बी भित्र के छ मानौ सी डी ई एफ अनि जी मानिदेऊ। ल मानौ यो ए र यो बी दिएको छ, ठीक। अब तिमीहरू भन यो दुईटाको इन्टरसेक्सन कति भयो त, के अरे यो दुईटाको इन्टरसेक्सन के हुन्छ त? सबजना थाहा छ कमन मेम्बर्स। व्हाट आर द कमन मेम्बर्स? सी एन्ड डी। यहाँ लेख्ने सी ब्रैकेट डी, ठीक छ। अब युनियन निकाल है त, युनियन निकाल। अब युनियन भनेपछि त सबै लेख्छौँ, जुन ए मा छन्, जुन बी मा छन् र जुन दुईटैमा छन् सबै आयो। ए पनि आउँछ, बी आउँछ, सी आउँछ, डी आउँछ है, ई एफ जी, ठीक। अब तिमीहरू भन इन्टरसेक्सनमा कतिवटा मेम्बर छ? यानी हामी यो भन्न सक्छौँ नि अहिलेको इक्जाम्पलमा व्हाट इज द नम्बर अफ फिल्मेन्ट्स इन ए इन्टरसेक्सन बी? दुईटा, there are 2 members. And what is the number of filaments in A union B? 1 2 3 4 5 6 7 कति भयो त? 7, ठीक छ हैन? A B C D E F G। ओके, यहाँसम्म क्लियर छ। अब आफै सोच, मैले इन्टरसेक्सनमा दुईटा मेम्बर राखेको थिएँ त युनियनमा कतिवटा मेम्बर आयो? 7 वटा। अब म अर्को इक्जाम्पल दिन्छु, अर्को इक्जाम्पल हेर एकचोटि। मानौ मैले ए भित्र के राख्दैछु, ए बी सी डी, अनि बी भित्र के छ बी सी डी है, बी सी डी अनि ई अनि एफ। अब ध्यान देऊ, अब ए मा कतिवटा मेम्बर छ? 4 वटा। पहिला पनि 4 वटा मेम्बर थियो, अहिले पनि 4 वटा मेम्बर छ। पहिला बी मा कतिवटा मेम्बर थियो? 5 वटा, अहिले पनि मैले 5 वटा राखेको छु। तर बी सी डी ई एफ। अब यसमा इन्टरसेक्सन निकाल त। ए र बी को इन्टरसेक्सनमा कतिवटा मेम्बर आयो? 3टा। मैले के गरेँ? इन्टरसेक्सनलाई बढाएको छु है, बढाइदिएको छु, इन्टरसेक्सनलाई ठुलो गरिदिएको छु, पहिलाको भन्दा ठुलो भयो। त युनियन आफै घटिहाल्छ। हेर, युनियन आफै घट्छ। अब युनियनमा हेर, ए बी सी डी, ए बी सी डी ई एफ। अब नम्बर अफ फिलामेन्ट्स इन ए इन्टरसेक्सन बी कति छ? 3। अनि नम्बर अफ फिलामेन्ट्स इन ए युनियन बी कति छ? 1 2 3 4 5 6 6 वटा। अब यो इक्जाम्पलमा हेर, इन्टरसेक्सन 2 थियो, यहाँ इन्टरसेक्सनमा 3 छ। त मैले के गरेँ? इन्टरसेक्सनलाई बढाएको छु। त युनियन आफै कम भएको भएन। पहिला थियो युनियनमा 7 वटा मेम्बर, अहिले युनियनमा 6 वटा मेम्बर हो। त यहाँबाट के कुरा क्लियर हुन्छ कि इन्टरसेक्सनमा मेम्बरहरू बढी भयो भने युनियनमा कम हुँदै जान्छ, अनि उल्टो हुन्छ।
इन्टरसेक्सनमा कम गर्यो भने युनियनमा बढी भइहाल्छ, इन्टरसेक्सनमा कम गर्यो भने युनियनमा बढी भइहाल्छ। अब यहाँ आफै सोच, ए र बी एकदम डिजोइन्ट भइदिएको भए, ए र बी लाई एकदम डिजोइन्ट राखिदिएको भए त्यतिखेर यो दुईटाको युनियन के आउँछ, म्याक्सिमम आउँछ। दुईटाको युनियन एकदम म्याक्सिमम आउँछ। यहाँबाट 4 वटा आउँछ, यहाँबाट 5 वटा आउँछ, 9 वटा एलिमेन्ट हुन्छ यदि ए र बी डिजोइन्ट भयो भने, हो कि हैन? अनि डिजोइन्ट हुने बित्तिकै इन्टरसेक्सन के भइहाल्छ, खाली फाइ। त यो जुन मैले माथि लेखेको छु यो वाला नोट, ए युनियन बी विल बी म्याक्सिमम इफ ए एन्ड बी आर डिजोइन्ट। डिजोइन्ट भयो भने युनियनमा धेरै मेम्बरहरू पर्छ। ल म त्यो पनि इक्जाम्पलबाट देखाउँछु। जस्तै मानौ ए भित्र के छ, ए बी सी डी, अझै पनि मैले ए मा 4 वटा मेम्बर लिएको छु अनि बी मा 5 वटा मेम्बर राख्छु, तर एकदम डिजोइन्ट राख्छु, ई एफ जी एच आई। 4 वटा मेम्बर पहिला पनि थियो र यसमा 5 वटा मेम्बर पहिला पनि थियो। त अहिले के छ, ए र बी डिजोइन्ट छ भनेपछि यसको इन्टरसेक्सन के हो त, फाइ। अनि ए युनियन बी के हो त, ए युनियन बी भनेको ए बी सी डी ई एफ जी एच आई। अब यसमा हेर त, नम्बर अफ एलिमेन्ट्स इन ए इन्टरसेक्सन बी, ए इन्टरसेक्सन बी मा कतिवटा मेम्बर छ, 0। तर नम्बर अफ एलिमेन्ट्स इन ए युनियन बी कति छ, कति छ, 1 2 3 4 5 6 7 8 9 भनेपछि 9। अब यो म्याक्सिमम भयो कि भएन, 9 भन्दा म्याक्सिमम हुन सक्दैन। यदि एलिमेन्ट्सहरूको संख्या फिक्स्ड भएको छ, एलिमेन्ट्सहरूको संख्या फिक्स छ, 9 भन्दा बढी हुन सक्दैन। ए र बी लाई डिजोइन्ट राखेँ तर नम्बर अफ एलिमेन्ट्सलाई मैले चेन्ज गरेन। पहिलाको इक्जाम्पलमा पनि ए भित्र 4 वटा मेम्बर थियो, बी भित्र 5 वटा मेम्बर थियो, अहिले पनि 4 वटा र 5 वटा लिएको छु, तर मैले डिजोइन्ट राखिदिएको छु, त म्याक्सिमम युनियन कति भयो त, 9। यो भन्दा बढी हुन सक्दैन। अब यो जुन लास्ट पोइन्ट मैले लेखेको छु नि, लास्ट पोइन्ट यसको, ए इन्टरसेक्सन बी विल बी म्याक्सिमम, यानी इन्टरसेक्सन कतिखेर म्याक्सिमम हुन्छ, ए बी को सबसेट होस् या बी ए को सबसेट होस्। अब यसको लागि इक्जाम्पल हेर, यसको लागि इक्जाम्पल हेर, इक्जाम्पल 4 मा हेर। मानौ मैले ए भित्र के राखेँ, ए बी सी डी अनि बी भित्र राख्दैछु ए बी सी डी अनि ई। अहिले पनि ए भित्र कतिवटा मेम्बर राखेको छु, 4 वटा। यो मेम्बर्स चेन्ज भएको छ, मतलब मेम्बरको संख्या चेन्ज गरेको छैन मैले। बी भित्र 5 वटा मेम्बर राखेको छु, तर अहिले हेर त ए के हो त, बी को सबसेट हो कि हैन, हो। अहिले ए बी को सबसेट हो। अब कसैले भन्ला सर बी लाई ए को सबसेट किन बनाउनु भएन, बी लाई ए को सबसेट किन बनाउनु भएन, त त्यो सम्भव छैन, किनकि बी मा 5 वटा मेम्बर छ, ए मा 4 वटा मेम्बर छ। 5 वटा मेम्बर भएको सेट 4 वटा मेम्बर भएको सेटको सबसेट हुन सक्दैन। त्यही भएर ए लाई नै बी को सबसेट बनाउन मिल्छ। अब हेर ए इज सबसेट अफ बी। अब यतिखेर इन्टरसेक्सन हेर म्याक्सिमम भयो। व्हाट इज ए इन्टरसेक्सन बी, व्हाट इज ए इन्टरसेक्सन बी। त अब यसमा 4 वटा मेम्बर आउने भयो, ए बी सी डी, 4 मेम्बर्स आयो यसमा, 4 मेम्बर्स यसमा आयो। नम्बर अफ एलिमेन्ट्स इन ए इन्टरसेक्सन बी इज 4। अब यो 4 म्याक्सिमम हो। सुरुको इक्जाम्पलमा इन्टरसेक्सनमा कति थियो, यो इक्जाम्पलमा इन्टरसेक्सनमा 2टा मेम्बर थियो, यसमा 3टा मेम्बर भयो, त्यसपछि 0 भयो, अनि त्यसपछि म्याक्सिमम कति भयो त 4 भयो। हेर है, ए इन्टरसेक्सन बी इज म्याक्सिमम। कतिखेर म्याक्सिमम भयो, जब ए र बी मध्ये ए चाहिँ बी को सबसेट भयो। त हामीले यहाँ बुझ्नुपर्ने कुरा के हो, यदि ए र बी को
मेम्बर्सहरूको संख्या दिएको छ र यदि क्वेशन सोध्छ फाइन्ड द म्याक्सिमम नम्बर अफ फिल्मेन्ट्स इन ए इन्टरसेक्सन बी है त म पनि तिमीहरूलाई एउटा क्वेशन सोध्छु अनि त्यसको आन्सर देऊ एग्जाम्पल के रूपमा क्वेशन हेर एग्जाम्पल 1 इफ right question here if number of filaments in A is 3 and number of filaments in B is 6 then find अथवा then maximum value of A union B is लेट्स को आंसर तिमीहरु भन ऑप्शन नंबर ए 10 ऑप्शन नंबर बी 6 ऑप्शन नंबर सी 9 ऑप्शन नंबर डी 11 ल यो क्वेशन बुझ अनि यसको आन्सर देऊ मलाई है यसको यो क्वेशन को राइट ऑप्शन हो सी 9 is the answer 9 is the correct option C is the correct option तिम्रो क्वेशन बुझेन जस्तो छ हेर नम्बर अफ फिलामेन्ट्स त दिएको छ ए भित्र कतिवटा मेम्बर छ 3 वटा बी भित्र कतिवटा मेम्बर छ 6 वटा ठीक अनि म्याक्सिमम भ्यालु सोधेको छु कसको युनियन को म्याक्सिमम भ्यालु सोधेको छु त युनियन कतिखेर म्याक्सिमम हुन्छ जब ए र बी डिजोइन्ट हुन्छ जब ए र बी डिजोइन्ट हुन्छन् डिजोइन्ट हुनुको मतलब के हो त इन्टरसेक्सन 0 भयो भनेपछि सिधै यो र यो जोड दिने के 3 र 6 लाई सिधै जोड दिने है त्यसको सर्टकट ट्रिक के हो सर्टकट ट्रिक म्याक्सिमम भ्यालु सोधेको छ ए युनियन बी को अनि ए मा 3टा मेम्बर बी मा 6टा मेम्बर त हामी आफै बुझ्ने कि म्याक्सिमम हुनको लागि ए र बी डिजोइन्ट हुनु पर्यो त म सर्टकटमा लेख्छु है ए युनियन बी will be maximum when A and B are disjoints यानी यो सेटहरु यो दुईटा सेटहरु डिजोइन्ट हुनु पर्यो so maximum value of number of filaments in A union B is equal to what number of filaments in A plus number of filaments in B and this is 3 plus 6 and this is 9 यसको अर्को मेथड पनि हुन्छ स्टुडेन्ट अर्को मेथड के छ नम्बर अफ फिलामेन्ट्स इन ए इज गिभन 3 नम्बर अफ फिलामेन्ट्स इन बी इज गिभन 6 अनि इन्टरसेक्सन म्याक्सिमम हुनको लागि सरी युनियन म्याक्सिमम हुनको लागि इन्टरसेक्सन कति हुनु पर्यो 0 हुनु पर्यो कि हैन जब ए र बी डिजोइन्ट हुन्छ डिजोइन्ट को मतलब के हो इन्टरसेक्सन 0 हो भनेपछि n ने थाहा छ n बी थाहा छ अनि नम्बर अफ फिलामेन्ट्स इन ए इन्टरसेक्सन बी थाहा छ त सिधै आइन्छ नम्बर अफ फिलामेन्ट्स इन ए युनियन बी यसको म्याक्सिमम भ्यालु mx na plus nb minus number of filaments in A intersection B. This is 3, this is 6 and this is 0. The answer कति आयो 9. ल भन सबैजना बुझ्यो कि बुझेन च्याट बक्समा आन्सर भन यस अर नो अब मिनिमम म्याक्सिमम सोध्छ एउटा युनियन को के रे इन्टरसेक्सन को अर्को एक्जाम्पल हेर क्वेशन 23 माथि को एक्जाम्पल 1 यो एक्जाम्पल 2 अर्को क्वेशन यस्तो सोध्छ यसमा इफ नम्बर अफ फिलामेन्ट्स इन ए इज 3 and number of filaments in B is 6 then
maximum value of A, maximum value of number of elements in A intersection B is what? एउटा क्वेशन यस्तो आउँछ, अप्सन नम्बर ए 3, अप्सन नम्बर बी 9, अप्सन नम्बर सी 10 र अप्सन नम्बर डी 6। इन्ट्रान्स को क्वेशन मध्ये एउटा यो पनि क्वेशन इम्पोर्टेन्ट छ। Number of elements in A is given 3, number of elements in B is given 6, then what is the maximum value of number of elements in A intersection B? त maximum भनेको छु मैले यहाँ। अब जसले 3 भनेको छ उसको आन्सर सही छ है, 3 नै हुन्छ। यो अप्सन नम्बर ए। कसरी त याद गर, दुईटा सेटमा, एउटा सेटमा 3टा मेम्बर दिएको छ, बी मा 6टा मेम्बर दिएको छ, अनि इन्टरसेक्सन कतिखेर म्याक्सिमम हुन्छ? ए इन्टरसेक्सन बी विल बी maximum when A is subset of B। ए चाहिँ बी को सबसेट हुनुपर्छ। अब कसरी भन्ला सर बी ए को सबसेट हुन सक्दैन त? सक्दैन, यो त पोसिबल नै छैन नि। ए मा 3टा मेम्बर, बी मा 6वटा मेम्बर, त सम्भावना त के हुन्छ? ए चाहिँ बी को सबसेट हुन्छ। त इन्टरसेक्सन म्याक्सिमम हुनको लागि ए चाहिँ बी को सबसेट भयो। जब ए बी को सबसेट हो त आफै भन number of elements in A intersection B, this must be equal to number of elements in A। भन यो र यो सही छ कि छैन? आफै सोच न। यहाँनिर ए चाहिँ बी को सबसेट हो, ए चाहिँ बी को सबसेट हो, त ए र बी मा इन्टरसेक्सन लियो भने ए त आउँछ नि। जब ए बी को सबसेट हो त ए र बी को इन्टरसेक्सन लियो भने ए आउँछ। ए भन्दा बढी त आउन सक्दैन नि, ए भन्दा बाहिर त आउन सक्दैन। अघिको इक्जाम्पल हेर न, अघिको इक्जाम्पल यहाँनिर हेर, यो वाला इक्जाम्पल, यो वाला ए मा के थियो? एबीसीडी, बी मा के थियो? एबीसीडीई, ए मा 4वटा मेम्बर, अनि ए चाहिँ बी को सबसेट। त ए इन्टरसेक्सन बी कति आएको छ? एबीसीडी, अनि यो भनेको ए त हो नि, ए भनेको नै एबीसीडी हो, ठीक हो। त्यसैले ए सबसेट अफ बी छ भने ए इन्टरसेक्सन बी भनेको ए हुन्छ। त्यसैले यसको आन्सर कति भयो त? 3 भयो। एन्ड दिस इज द आन्सर। यदि मैले यसरी दिएको भए, example number 3, यदि मानौँ मैले यसरी दिएको छु, if number of elements in A is 8 and number of elements in B is 5, then what is the maximum value of A intersection B? अब ए इन्टरसेक्सन बी को मैक्सिमम भ्यालु कति हुन्छ? च्याट बक्समा आन्सर भन्न छिटो। एकदम सही भन्यो। अब त बी कसको सबसेट हुन्छ? ए को, हैन? बी मा 5वटा मेम्बर, ए मा 8वटा मेम्बर, त बी ए को सबसेट हुन्छ, हैन? बी ए को सबसेट हुन्छ भनेपछि ए इन्टरसेक्सन बी कति भइहाल्छ? नम्बर अफ एलिमेन्ट्स इन बी, मतलब बी चाहिँ ए को सबसेट हुनु पर्यो। त जब बी ए को सबसेट हो त यो दुईटाको इन्टरसेक्सन लियो भने के आउँछ? बी आउँछ। नम्बर अफ एलिमेन्ट्स इन ए इन्टरसेक्सन बी इज इक्वल टु नम्बर अफ एलिमेन्ट्स इन बी। त यसको लागि तिमीहरू ट्रिक के बुझ्यौ? व्हाट इज द ट्रिक? व्हाट इज द ट्रिक? त जुन सेटमा थोरै मेम्बर छ, जुन सेट को मेम्बर कम छ, त्यही नै एन्सर आउँदो रहेछ।
इन्टरसेक्सनको केसमा 3 र 6 मा कुन सानो छ 3 त त्यही 3 भयो म्याक्सिमम भ्यालु। ए र बी मा कुन बढी छ ए के रे बी सरी ए र बी मा कुन सानो छ बी 5 त त्यही भयो म्याक्सिमम भ्यालु। अनि युनियनको ट्रिक के भयो व्हाट इज द ट्रिक इन द केस अफ युनियन त सबैलाई जोड दिने है 3 र 6 लाई जोड दिने जति आउँछ त्यति आन्सर हुन्छ। र अरु एक्जाम्पल्सहरु आउने क्लासमा गरौँला। यो टपिक सक्यो। अब अरु एउटा पढ्नु छ यसको बारेमा। कस्तो सेटलाई कन्भेक्स सेट भनिन्छ र कसैलाई थाहा छ भने मलाई भन्दा हुन्छ च्याट बक्समा। ओके ध्यान देऊ। कन्भेक्स सेट भनेको कस्तो सेटलाई भनिन्छ यानी कस्तो टाइपको मैथमेटिकल रिलेसनलाई कुन मैथमेटिकल फर्मुलालाई सेटिस्फाई गरेपछि त्यो सेटलाई कन्भेक्स भन्ने। त्यसको डेफिनेसन लेखिहाल। कहिलेकाहीँ सोध दिन्छ कन्भेक्स सेटको बारेमा। के लेख यसमा सेट ए इज said to be convex set if for x y belongs to a x theta into x plus 1 minus theta into y belongs to a where 1 is 0 is less than or equal to theta is less than or equal to 1. This is the definition of convex set. त कस्तो टाइपको मैथमेटिकल फर्मुलालाई सेटिस्फाइड गर्छ थीटा इन्टु x प्लस 1 माइनस थीटा इन्टु y belongs to a where theta is what 0 is less than or equal to theta is less than or equal to 1. त यो डेफिनेसनलाई घोकिहाल। त घोक्नु पर्दैन एकचोटि हेरेपछि बुझिहाल्छ नि। कन्भेक्स सेटको यो डेफिनेसन हो है। अब अलिकति बुझाइदिउ है यो भनेको के हो त। हेर यो जुन ए छ नि यो एउटा सेट भयो अनि ए भित्रको दुईटा मेम्बर छ एक्स पनि ए को मेम्बर वाई पनि ए को मेम्बर। अनि यसले के भन्यो कि यदि एक्स र वाई ए को मेम्बर हो भने यो नम्बर पनि ए को मेम्बर हुनुपर्छ है। इफ यहाँ इफ फर एक्स वाई बिलोंग्स टु ए दिस अल्सो बिलोंग्स टु ए वेयर 0 इज लेस देन और इक्वल टु थीटा इज लेस देन और इक्वल टु 1। यसले के भन्यो कि यदि एक्स र वाई ए को मेम्बर हो भने यो नम्बर पनि कसको मेम्बर हुनुपर्छ ए को मेम्बर हुनुपर्छ। यानी यस्तो टाइपको नम्बर ए मा पर्छ भने ए लाई भन्ने कन्भेक्स सेट है। कन्भेक्स सेट र कन्भेक्स सेटको फिगरबाट पनि बुझ्न सकिन्छ कस्तो सेटलाई कन्भेक्स सेट भनिन्छ। यहाँ हेर त एउटा म सर्कल बनाउँदैछु है त सर्कल। यो सर्कल भित्रको दुईटा पोइन्ट ल्याऊ है। यो सर्कल भित्र दुईटा पोइन्ट ल्याऊ ठीक। अनि यो दुईटा पोइन्टलाई जोइन गर के बन्छ लाइन। भन यो लाइन त्यही सर्कल भित्र छ कि छैन। मेरो क्वेशन सुन है। फिगर हेर कसरी भन्ने कि यो कन्भेक्स सेट हो कि होइन। यो सर्कल हेर सर्कल भित्र थुप्रो पोइन्टहरु छन्। सर्कल भित्र थुप्रो पोइन्टहरु छन्। अब कसरी भन्ने कि यो सर्कल भन्ने जुन शेप छ त्यो कन्भेक्स सेट हो कि होइन। यो सर्कल भित्र दुईटा पोइन्ट ल्याऊ यो भित्र हुनु पर्यो जुनसुकै ठाउँमा दुईटा पोइन्ट ल्याऊ अनि त्यो दुईटा पोइन्टलाई जोइन गर लाइन बन्छ अनि त्यो लाइन पनि यही सर्कल भित्र छ त यो भयो कन्भेक्स। दिस टाइप अफ शेप इज कॉल्ड कन्भेक्स। अर्को एक्जाम्पल
यो के हो रेक्टेंगल दिस इज रेक्टेंगल अब यो रेक्टेंगल यो कन्भेक्स हो कि हैन जुनसुकै ठाउँमा दुईटा पोइन्ट ल्याऊ यो रेक्टेंगल भित्र जुनसुकै ठाउँमा ल मैले एउटा पोइन्ट यहाँ लिन्छु र एउटा पोइन्ट यहाँ लिन्छु यसलाई जोइन गर एउटा लाइन बन्यो के यो लाइन त्यही भित्र छ त्यही रेक्टेंगल भित्र छ त यो पनि के भयो त कन्भेक्स भयो अर्को फिगर हेर अर्को फिगर अलि मिलेन एकैछिन अर्को फिगर यस्तो देखाउँ ल यो फिगर हेर एकचोटि अब तिमीहरू भन पहिला यो जुन फिगरमा देखाइएको सेप हो त्यो सेप कन्भेक्स हो कि होइन ल च्याट बक्समा यस अर नो आन्सर भन्न कन्भेक्स सेट हो या होइन यस अर नो सबैजनाले सही भन्यो यो कन्भेक्स छैन है यो दिस इज नो कन्भेक्स नट कन्भेक्स किन मैले एउटा पोइन्ट यहाँनिर लिन्छु र एउटा पोइन्ट यहाँनिर लिन्छु म जहाँ पनि दुईटा पोइन्ट लिन सक्छु है अनि अब यो लाइन जोइन गर्छु यो लाइन अब न यो लाइन यो सेप भित्र आयो त आएन नि केही पार्ट त बाहिर गइसक्यो अझै बुझाउनको लागि मैले यहाँनिर एउटा पोइन्ट लिन्छु र यहाँनिर लिन्छु अनि स्ट्रेट लाइनले जोड त यो स्ट्रेट लाइन अब यो स्ट्रेट लाइन यो भित्र पर्यो परेन यो यति पार्ट त बाहिर पर्यो त्यसैले यो कन्भेक्स छैन है यसलाई कन्केभ भन्ने के भन्ने कन्केभ कन्केभ यो चाहिँ कन्भेक्स यो चाहिँ कन्केभ अब कसैको दिमागमा क्वेसन आउँछ अब यहाँनिर लियो भने त पर्छ नि यहाँ र यहाँनिर लियो भने त पर्छ नि तर यहाँनिर र यहाँनिर लिएर पर्छ तर त्यतिकै पर्ने बित्तिकै त्यो कन्भेक्स हुँदैन जुनसुकै ठाउँमा लिँदा यो सेपको भित्र जुनसुकै ठाउँमा दुईटा पोइन्ट लिँदा त्यो स्ट्रेट लाइन त्यही भित्र पर्नुपर्छ यो होइन कि यहाँनिर लिँदाखेरि पर्ने अनि यहाँनिर लिँदाखेरि नपर्ने त्यस्तो भयो भने त्यो कन्भेक्स हुँदैन एन्ड दिस इज द म्याथमेटिकल इक्वेसन कसको लागि लाइनको लागि दिस इज द म्याथमेटिकल इक्वेसन अफ लाइन यो एउटा लाइन जनाउँछ स्टुडेन्ट लाइन त यो फर्मुला याद गरिहाल्ने अब तिमीहरूसँग एउटा क्वेसन नोटमा सेट अफ रियल नम्बर यो के हो सेट अफ रियल नम्बर इज कन्भेक्स सेट or not तिमीहरू भन सेट अफ रियल नम्बर कन्भेक्स हुन्छ कि हुँदैन सेट अफ रियल नम्बर कन्भेक्स हुन्छ कि हुँदैन ल भन च्याट बक्समा यस अर नो यस दिस इज कन्भेक्स यो कन्भेक्स हो किनकि हेर यो त रियल नम्बर हो रियल नम्बरमा त सबै किसिमको नम्बर पर्छ है यो जुन डेफिनेसन छ मानौ x बिलोंग्स टु रियल नम्बर y बिलोंग्स टु रियल नम्बर अनि मैले x लाई थीटा ले मल्टिप्लाई गरे y लाई 1 - थीटा ले मल्टिप्लाई गरे त यो पनि त रियल नम्बर हुन्छ कि यो नयाँ नम्बर आउँछ आउँदैन नयाँ नम्बर यो पनि रियल नम्बर हुन्छ चाहे थीटा को भ्यालु जति पनि राख न जब x रियल नम्बर हो y रियल नम्बर हो त यो पनि रियल नम्बर हुन्छ भनेपछि यो कन्डिसन सेटिस्फाइड हुन्छ कुन कन्डिसन कन्भेक्स सेट को लागि यो कन्डिसन सेटिस्फाइड हुन्छ त यो भयो कन्भेक्स सेट को बारेमा अब बल्ल यो टपिक कम्प्लिट रूपमा सकियो म एक्चुअली रिभाइज गरिदिन्छु है यसमा धेरै टाइम दिनुपर्ने जरुरी छैन हामीले यति मात्रै सोध्छ कि कुनै सेट ए ले यस्तो कन्डिसन सेटिस्फाइड गर्छ भने त्यो सेटलाई कन्भेक्स सेट भन्ने कि नभन्ने त भन्ने
कुनै पनि सेटले यस्तो कन्डिसन सेटिस्फाइड गर्यो भने त्यो सेट भइहाल्छ कन्भेक्स। बस यो याद गर, दिमागमा यो राख। थीटा इन्टु एक्स प्लस 1 माइनस थीटा वाई बिलोङ्स टु ए, एक्स वाई बिलोङ्स टु ए। फिगरमा जाने हो भने जस्तै एउटा सेप हेर, यो भित्र दुईटा पोइन्ट लिँदा त्यो दुईटा पोइन्टलाई जोइन गर्दा जुन स्ट्रेट लाइन बन्छ त्यो स्ट्रेट लाइन टोटली त्यही सेप भित्र पर्नु पर्छ त कन्भेक्स भइहाल्छ। यहाँनिर एउटा पोइन्ट ल्याऊ, यहाँनिर एउटा पोइन्ट ल्याऊ, लाइन जोइन गर, यो पनि त्यही सेट भित्र छ, त्यही सेप भित्र छ त यो पनि कन्भेक्स। यो चाहिँ कन्भेक्स हुँदैन। यहाँ र यहाँनिर पोइन्ट लियो भने स्ट्रेट लाइन जोइन गर्यो भने यहाँदेखि यहाँसम्मको पार्ट बाहिर गयो, यो सेप भन्दा बाहिर गयो त यो कन्भेक्स भएन, कन्केभ भयो है। अब अरु गर्दा बुझिन्छ होला कन्भेक्स। फलो यति राखौँ कन्भेक्स सेटको बारेमा। ओके, अब नेक्स्ट टपिक हाम्रो हुन्छ अर्डर्ड पेयर र कार्टेसियन प्रोडक्टको बारेमा।